अपना डोडो पिया हम। थोड़ी व्यायाम दे यार मैं एक्चुअली। हेलो एंड वेलकम टू माय न्यू ब्लग साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। यो सबैजना सञ्चारलाई भेट पाइनु हुनुहुन्छ होला, म पनि एकदम सञ्चार भेट पाइन्छु होइन। अनि अब अहिले चाहिँ 10:22 भयो, अब कतिजना चाहिँ रेडी भयो। अब पहिला भात खाऊँ, भात खानु त पहिला चाहिँ यहाँ मिठाई हाम्रो अमेरिकाबाट ल्याएको मिठाई हो, यो चाहिँ बरस गरेर आएको, मलाई टेस्टै पाएन। कस्तो टेस्ट छ त्यो पनि थाहा छैन यार, अननोन टेस्ट खाने बेला भयो होइन। अनि आज चाहिँ चट्नी केको चट्नी थाहा भएन, आलु अनि भात अनि दाल। ए पहिला जानु पर्यो गइङ्ज कलेजबाट आएपछि भेटौँला एकैचोटि। प्याज चाहिँ यहाँ पाक्दैछ होइन, हजुर उम्लेको त छैन, यहाँ साइडमा चाहिँ उम्लिनु थाल्यो है। अनि चिनी पनि पग्ल्यो रहेछ र अझ राम्रो रहे म्याकुरी बाफा। अनि आज पनि नयाँ कप पनि हो त्यहाँकै कप, कपको के भन्छ होला बक्स हेड बाई हट हार्ट छ होइन। अनि यहाँ छ मैले हिजो खाएको कप, यसमा खाने फेरि आज ए मजाले फेरि पनि पेन थालिसक्यो है, भेन थाल्यो होइन मुला कुरी भ्याइएछ। ए भाडो पनि रित्रेछ, लित्री के भन्छ अरे रित्रेछ। म त छ होला, हिजो दुईवटा तिनवटा थियो होइन, बिहान खानुभयो होला बाबाले, बाबाले मम्मीले पैसा पनि छैन यार, रित्रेछ के म्याकुरी। अब दुध चिया मात्र अब यहाँ चिया र कफी रोटी गराउनु भने चाहिँ त्यस्तै ल्याङ्ला। अब लास्ट अप्सन भनेको यहीँ पापड, सबै भयो होइन, यताउति खोजेँ केही नै भेटाएन, अब चाहिँ यहीँ हो आखिरी उपाय का मतलब पन्जाबी मसाला पापड। अरू केही छैन, चिया पनि उम्लेर सुकेर म्याकुरी पनि, फेरि दुध पनि दुध हाल्दै चिया रेडी भयो। अब चाहिँ एक सुरुप त खानु पऱ्यो देखाएर होइन। अब यहाँ चाहिँ पानी धुप्प हालेको, त्यही भएर पानी त सुकाउनु पऱ्यो होइन। अनि तेल त यहीँ छ, टनाटन रहेछ, अब यो तेल भइन्छ अब सायद अहिले पकाउँदा। पानी सुके होइन, अब चाहिँ सुक्नु, यस्तो गराइदिए यस्तो गराइदिएछ, सुक्छ क्या चाँडै। यति चिया छ, यो चिसलाई हाल्छ कि चिसामा उत्ति चाँडै चाहिँ हुन्छ। अब कतिवटा होइन त्यो पापड झिकाउँ पहिला, छवटा पिस चाहिँ मैले पापड झिकेँ होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यससँग छवटा चाहिँ मैले पापड झिकेँ। अब तेल चाहिँ अब फुर्री खरिसक्यो के सक्यो भन्छ नि होइन, त्यो चाहिँ भइसक्यो। अब चाहिँ ग्यास घटाउनु पर्छ क्या अलिकति, डर दिन्छ उत्ति के अरे। अब चाहिँ यहाँ राखिदिउँ झिक्न पर्ने त चाहियो, लग्ने झिक्नलाई उत्ति हेरे पाक्छ नि त ओए। त डढेर उहिलाई यहाँ म्याकुरी डढ्यो क्या, डढी भ्यायो नि त यार म्याकुरी। म्याम पका भयो, म्याम पका रातै भयो यार, चिया र पापड। कुरुङ कुरुङ मिठो नि अलिक ज्यादा चिया र पापड म्याकुरी तर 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 आई हेड त एकचोटि कहाँ भाँचिन्न त यार, चियामा डुबेर हामी कस्तो हुने रहेछ, हुन त पागलले गर्छन् यस्तो त, गरम न कस्तो हुन्छ, डोब्न डोब्यो अब खाम, डोब्न डोब्यो अब खाम। टेस्टलेस मालेर चिया खाएपछि भयो भयो चाहिँ एकदम रातो परेको बेला गन्दै आएको हुन्छ यार, टेस्टै आएको हुन्छ, नमिठो
होइन, मैले हिजो राति हेरेँ, मैले यहीँ दालमोटको लागि मैले कति खोजेँ क्या, प्लास्टिकमा थियो प्याकेटमै क्या, होइन खाना खाँदै भन्नु पर्थ्यो त्यत्रो खोल्नु गएर। मैले हिजो यसो सोचेको यस्तो धुन पर्ने भने होइन, खोजे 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 भेटाएन लास्ट आ यहाँ डिब्बा बसेर हिजो यहीँ डिब्बा सारेर मैले यता राखेर उता हेरेँ, दिमाग के दिमाग लास्ट आ त्यही डिब्बामा रहेछ म्याकुरी। फेरि चिया बनाउँदैछु होइन, अहिले म्याम पका खाए जस्तै भएन क्या झ्याक्ने, त्यही भएर फेरि गराउनु थालेँ। सेकेन्ड लटको चिया चाहिँ पाकेर रेडी भयो, यहाँ चाहिँ दाल मुट्छ। बत्ती बालौँ होइन साथीहरू, आज चाहिँ बहुत अबेला भयो कि म्याकुरी खेल्न जानलाई, त्यही भएर पछि छिटो ढिलो लगाइकन बत्ती बालौँ। केटाहरू सब आएर रेडी भइसक्यो, सिर्फ म मात्र जाने, बत्ती तेल सलाई पाला अगर त्याज पनि रहन्छ, बाबाले कहिले लिनुहुन्छ त्यो पनि थाहा छैन, गफ नगर बत्ती बालौँ जाउँ, भेटौँ न डाइरेक्ट उहाँ पछि देखाउ न। खेलेर चाहिँ आइयो होइन, अब चाहिँ भात खाउँ, भातमा भात के खाने चाहिँ भातै भइहाल्यो नि, अनि मसुरको दाल अनि लौका, लौका के हुन्छ अरे काउली के लौका भन्न, भात खाएर भइयो, भाडा मोलेर भइयो, ब्लग पनि एन्ड गरेर भ्याम होइन। हो आजको ब्लग राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गर्न अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, कस्तो लाइक गरेर। आजको लागि यति भेटौँ एउटा नयाँ ब्लगमा, बाई बाई केटा, सी नेक्स्ट ब्लग।